हर हर महादेव, ओम नमः शिवाय। दर्शक वृन्द नमस्कार, स्वागत छ हजुरहरुलाई हाम्रो युट्युब च्यानल धार्मिक कुरामा। यसै क्रममा आजको जानकारी रहेको छ, नेपालको पहाडी भागमा मनाइने फागु पूर्णिमा र नेपालको तराई भागमा मनाइने तराई होली र साथमा रहेको छ होलिका दहनको शुभ मुहूर्त। यसै बारेमा जानकारी लिएर आएको छु। दर्शकवृन्दहरु, भिडियो स्किप नगरिकन पुरा हेर्नु होला। दर्शकवृन्दहरु, यदि हजुरहरुलाई धार्मिक जानकारीहरु मन पर्छ भने हाम्रो च्यानल धार्मिक कुरालाई सब्स्क्राइब गर्नु होला र नजिकै को बेल आइकनमा पनि थिच्नु होला। दर्शकवृन्दहरु, जानकारी अगाडि बढाउ। दर्शकवृन्दहरु, नेपालको पहाडी भेगमा फागु पूर्णिमा मनाइन्छ भने नेपालको तराई भेगमा तराईको होली मनाइन्छ। विभिन्न रङहरूका माध्यमबाट प्रेम, आत्मीयता र सद्भाव वर्षाई संसारलाई हर्ष र उमङ्ग प्रदान गर्ने रमाइलो क्रीडा पर्व हो होली, अर्थात् फागु पूर्णिमा। कतै फागु त कतै होलीका उत्सवका रूपमा यो पर्व मनाइन्छ। आफन्त र साथीभाइ बीच रङ दलेर मनाइने होली पर्वलाई खुसी र उमङ्गको उत्सवका रूपमा लिने गरिन्छ। प्रकृतिले काँचुली फेर्ने वसन्त ऋतुको आगमन यही पूर्णिमाबाट हुने हुँदा प्राकृतिक सौन्दर्य र रसरङ्गको उमङ्गले प्राणी जगत र मानवलाई समेत तरङ्गित तुल्याएको हुन्छ। विशेष गरी नेपाल र भारतमा होली राष्ट्रिय पर्वका रूपमा मनाइन्छ। नेपालका पहाडी क्षेत्रमा पूर्णिमाकै दिन फागु पूर्णिमाको होली खेल्ने परम्परा रहेको छ भने जनकपुर लगायत तराईका अधिकांश क्षेत्रमा फागु पूर्णिमामा मिथिलाको परिक्रमा पूरा भएपछि मात्र होली खेल्ने गरिन्छ। यस्तै भारतका विभिन्न क्षेत्रमा पूर्णिमाको राति चिरदाह गरेपछि मात्र होली खेल्ने परम्परा छ। सांस्कृतिक घुलमिलका कारण अन्य मुलुकमा पनि यो पर्व श्रद्धापूर्वक मनाउन थालेको पाइन्छ। शास्त्र मान्यता अनुसार दुई दिनसम्म मनाइने होली पर्वको पहिलो दिनलाई जलाने वाली होली अथवा छोटी होली वा होलिका दहन भन्दा रहेछन्। उनीहरूको ठाउँ अनुसार भने दोस्रो दिनलाई रङ्ग वाली होली भन्दा रहेछन्। रङ्ग वाली होलीलाई होलीको विशेष दिनको रूपमा एक अर्कामा रङ्ग लगाउने, रङ्गीन पानी छ्याप्ने, त्यसमा डुब्ने डुबाउने र भाइचारा मेलमिलाप बढाउने गरी कार्यक्रमहरू गरी मनाइन्छ। दर्शकवृन्द, यस वर्ष पहाडी भेगमा पर्ने फागु पूर्णिमा विक्रम सम्बत 2080 साल चैत्र महिनाको 11 गते आइतबार रहेको छ। सन् 24 मार्च 2024 र तराई भेगमा पर्ने तराई होली रहेको छ चैत्र महिनाको 12 गते सोमबार सन् 25 मार्च 2024 र होलिका दहनको शुभ मुहूर्त रहेको छ चैत्र महिनाको 11 गते आइतबार रात्रिको 10:45 पछि। ध्यान रहोस्, भद्राकालमा होलिका दहन गर्नु हुँदैन, त्यसकारण रात्रिको 10:45 पछि नै होलिका दहन गर्नु शुभ हुनेछ। आदरणीय दर्शकबिनहरू, तपाईँलाई हाम्रो यो जानकारी कस्तो लाग्यो? तपाईँलाई यस जानकारी प्रति कुनै पनि सल्लाह सुझाव छ भने या कुनै कुराहरू बुझ्नु भएको छैन भने तल कमेन्ट बक्समा लेखिदिनु होला। सोही अनुरूप म तपाईँलाई रिप्लाई गर्ने प्रयास गर्नेछु। तपाईँले यस भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया एक लाइक गर्नुहोला, आफ्नो साथीभाइ इष्टमित्रमा सेयर गर्नुहोला र यस च्यानल धार्मिक कुरालाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। आजको यस भिडियोबाट म बिदा चाहन्छु। अर्को भिडियोमा फेरि पनि भेट हुने नै छ। तबसम्मको लागि नमस्कार, जय श्री राधे।